नम्बर 7 अनुसारको टोल भेला बस्न गइरहेका छौँ। अब यो टोल भेलामा पाल्नुहुने वडा सदस्यज्यूहरू त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरूलाई लेकबेसी नगरपालिका वडा नम्बर 7 एकदम धन्यवाद दिनु। अब आज खास गरी हामी लेकबेसी नगरपालिका वडा नम्बर 7 मा बस्ती स्तरबाट भन्छ अथवा टोल स्तरबाट योजना छनौट गरेर फेरि वडामा फेरि छलफल गरेर वडाबाट छनौट गरेर योजनाहरू नगरपालिकामा लगेर असार 10 गते पास गर्ने सिस्टम छ। त्यही सिस्टम अन्तर्गत हामी आज लेकबेसी नगरपालिका वडा नम्बर 7 पुल्टा टोलमा छौँ। खास गरी अब यो आज योजना टिप्दाखेरि खानेपानीको योजनामा टिप्नु होला। खास गरी तल्लो भेट्ने माथिल्लो महिना पुग्यो पानीको समस्याको समाधान भएको छैन। आज मात्रै हामी कागज गरेका छौँ। अब समर्थन सबै बनिएको छ तर पानी आउँदैन। यसरी गालबुली पाइएको छ। यसलाई व्यवस्थित गर्नको लागि अब यो माग गर्नुलाई त्यो तलको बस्तीहरूले खानेपानीको योजनाहरू नमागिदिनुलाई खास गरी अब घर गरेको खाने भयो पानी गर्दा। त्यसै गरी अब हाम्रो खास गरी माथि खारेदेखि तलतिर खैरेनी अब यो बिच गाउँ त्यसपछि मैना पोखरी त्यसपछि सबै हामीले छलफलको माध्यमबाट योजना छनौट गर्छौँ। त्यसपछि हामीले आज कार्यक्रम समापन गर्ने भन्ने कुरा गरिरहेका छौँ। अब हामी योजना छनौट प्रक्रियामा जान्छौँ। योजना छनौट प्रक्रिया अब सुरु भएको छ र आफ्नो टोलबाट के छ यसलाई योजना टिपाइदिनको लागि यो खोलो रोपन भएको कुरा जानकारी गराउन चाहन्छु।